नमस्ते, फेसबुक लाइभमा जोडिनु भएका सम्पूर्ण दर्शकहरूलाई म स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरु, लामो अन्तरालपछि फेसबुक लाइभ मार्फत तपाईँसँग जोडिएको छु, त्यहीँबाट जोडिएको छु, त्यही स्थानबाट, त्यही कोठाबाट, त्यही कार्यक्षेत्रबाट, कार्यपोष्टबाट अथवा ठाउँबाट जहाँबाट पक्राउ परेको थिएँ। त्यो विषयलाई लिएर बोल्ने अनुमति छैन, तर पनि यो समयमा, यो मुस्किलको समयमा विभिन्न ठाउँबाट आवाज उठाइदिनु हुने सम्पूर्ण दर्शकहरूलाई म हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्मानित अदालतले एउटा विषयमा बोल्न बन्देज लगाएको छ, तर हजारौँ विषयहरू छन् जसका लागि योभन्दा चर्को आवाज उठाउन जरुरी छ। हाम्रो प्रतिबद्धता कायमै छ भन्नका लागि आज धेरै पछि फेसबुक लाइभ मार्फत फर्केको छु र केही बेरमा स्टुडियो मार्फत प्रत्यक्ष रूपमा प्रसारित हुन्छु। दर्शक महानुभावहरू, यो बिचमा धेरै ठाउँमा विभिन्न माध्यमबाट मैले आफ्नो टिमको मार्फत आफ्नो टिमका प्रतिबद्धताहरू व्यक्त गर्ने अवसर प्राप्त गरेको छु र त्यो अवसरमा सबै कुरा यहाँहरूलाई बताउँदै आइरहेको छु र त्यही प्रतिबद्धतालाई म थप जोड्दै केही कुराहरू आजको कार्यक्रममा बताउने कोसिस गर्नेछु र त्यो सँगसँगै कार्यक्रम नियमित रूपमा प्रस्तुत हुन्छ, जसरी हामीले प्रस्तुत गर्दै आएका थियौँ त्यसै गरी प्रस्तुत हुन्छन् र अझ यसलाई विस्तृत र यसलाई बिगर एन्ड बेटर भनिन्छ नि, बिगर र बेटर कसरी बनाउने विषय भन्ने विषयमा हाम्रो टिम कटिबद्ध भएर छलफल गरिरहेको छ। त्यो सँगै अर्को एउटा कार्यक्रमको पनि योजना भइरहेको छ, केही हप्तामा त्यसबारे बृहत जानकारी म आदरणीय दर्शक महानुभावहरूलाई दिनेछु। मतलब हामी तपाईँका ससाना मुद्दाहरूलाई कार्यक्रमबाट प्रस्तुत गरी त्यसलाई समाधान गर्ने एउटा अभियान रूपी कार्यक्रम सञ्चालन गरिरहेका हौँ र त्यसलाई निरन्तरता दिने प्रतिबद्धता अझ बढी थप प्रतिबद्धता भएको र अझै फैलिएर अझै बिगर र अझै बेटर भएर अगाडि आउने कुरा यहाँलाई म जानकारी गराउन चाहन्छु। र आदरणीय दर्शक महानुभावहरू, मैले धेरै ठाउँहरूमा कार्यक्रमबारे भनि नै सकेको छु, हामीलाई यद्यपि यो मुद्दाको अन्तिम किनारा लागिसकेको छैन, तर सुरुवातकै दिनदेखि नै हामीलाई देशभरि, देशका 77 जिल्ला, विदेशमा रहनुभएका दर्शकहरूले जसरी एकीकृतता र साथ दिनुभयो, हामी त्यसका लागि सदैव ऋणी रहनेछौँ र त्यसबाट कसै कसैलाई लागेको हुनसक्छ कि हामी मात्यौँ कि अथवा एकदमै नेतागिरीतिर लागे कि अथवा अर्कै मोडमा गए कि भन्ने किसिमको केही अनुमान र अड्कलहरू पनि हामीले पाएका छौँ। म तपाईँलाई विश्वास दिलाउन चाहन्छु दर्शक महानुभावहरू, यही कर्मबाट यो मुलुकलाई सिञ्चन गर्न सकिन्छ भन्ने कुरामा कति कम्तीमा म विश्वस्त छु। यही कर्मलाई अझै बढी प्रतिबद्ध बनेर, अझै फैलिएर, अझै धेरै आफ्ना स्रोत साधनहरूलाई अलिकति अभिवृद्धि गरेर हामी तपाईँको घर घरमा पुग्न सक्दछौँ र ती मानिसहरूलाई सचेत गराउन सक्दछौँ जसले तपाईँको र हाम्रो जीवनलाई सुखमय बनाउने जिम्मेवारी लिएका छन्। ती मानिसहरूलाई खबरदारी गर्नको निमित्त पनि आफू यो क्षेत्रमा अझै लामो समय बिताउनै पर्ने कुरा मैले महसुस गरेको छु। यसर्थमा ठुला ठुला बढेमानका कुराहरूमा भन्दा हामी दैनिक जीवनमा भइपरि आउने ससाना कुराहरूको पक्षमा हिजो पनि थियौँ, आज पनि छौँ र अब अझै टोल टोलमा, बस्ती बस्तीमा, दुर्गम गाउँहरूमा कसरी पुग्ने भन्ने बारे हामी छलफलमा केन्द्रित रहेका छौँ र यसलाई केही समय पक्कै पनि लाग्छ। यसअघि पनि मैले केही प्रतिबद्धता गरेको थिएँ जसलाई समयमा पुरा गर्न सकेको छैन, म क्षमा पनि चाहन्छु, तर यसपालिको प्रतिबद्धता अलिकति बेग्लै छ, यसपालिको साथ अलिकति बेग्लै छ। जुन अपार भिड हाम्रो लागि कार्यक्रममा आएको हो, त्यो भिड अथवा त्यो साथ केवल हाम्रो सत्कर्मको मात्र होइन, धेरैका कुकर्महरूले आजित भएका मानिसहरूले पनि केही हुन्छ भन्ने आशा लिएर हामीमा आउनुभएको छ। हाम्रो काँधमा आएको यो विशाल जिम्मेवारीलाई हामीले अत्यन्त कुशलताका पूर्वक निर्वाह गर्नुपर्नेछ। हामी आत्तिएका पनि छैनौँ, मात्तिएका पनि कदापि छैनौँ। म दर्शकहरूलाई विश्वस्त गराउन चाहन्छु, मैले यो टिमको लिडरको हैसियतले आफूलाई अत्यन्त बढी जिम्मेवार मानेको छु। यो भिड, यो साथ, यो समर्थन त्यहाँ आएर देशका विभिन्न ठाउँ र विदेशमा त छँदै थियो, त्यहीँ उपस्थित भएर प्रहरीको अश्रु ग्यास, लाठी, बुट, पसिना र रगत चुहाउनु भएका दर्शकहरूको रगत, पसिना, आवाजको मूल्य म यो माटोको सेवा गरेर चुक्ता गर्नेछु, मेरो टिमले चुक्ता गर्नेछ। म यो बाचा तपाईँहरूलाई गराउन चाहन्छु र यसमा म कटिबद्ध थिएँ, प्रतिबद्ध थिएँ, म त्यो प्रतिबद्धतालाई यतिखेर रिन्यू मात्र गरिरहेको छु, त्यो प्रतिबद्धतालाई थप जोड मात्र दिइरहेको छु। मलाई विश्वास छ, मलाई विश्वास छ, म आवाजले बोलेर मात्र होइन गरेर आफ्ना प्रतिबद्धताहरू पुरा गर्नेछु। यही कर्मबाट आफ्नो आवाज, आफ्नो कलम, आफ्नो टिमको आवाज र कलमलाई कसै
सामु झुक्न नदिने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु म। मलाई थाहा छ पत्रकारिता क्षेत्र संसार क्षेत्रले यदि धेरै प्रतिबद्ध हुन सक्यो भने यो मुलुकको परिवर्तनमा कति ठुलो भूमिका निर्वाह गर्न सक्छ, दैनिक जनजीवनलाई सहयोग गर्न कति ठुलो भूमिका निर्वाह गर्न सक्छ भन्ने कुरा हामीले बुझेका छौँ, हामीले जानेका छौँ। अब अझ बढी जिम्मेवार हुनेछौँ। हामीमा केही कमजोरीहरू पक्कै थिए होला, हामी अझै सुध्रिएर जानेछौँ। हामीले सिक्नुपर्ने धेरै थिएको होला, हामी अब सिकेर अगाडि बढ्नेछौँ। र यसले एउटा ठुलो जिम्मेवारी बोध गराएको छ। यो जिम्मेवारीलाई पुरा गर्ने एउटा बेग्लै किसिमको एउटा चुनौती पनि हाम्रा सामु प्राप्त भएको छ। विश्वास गर्नुहोस्, तपाईँले घर घरबाट दिनुभएको आशीर्वाद र आशिष यो शिरमा थापिएको छ र त्यो जिम्मेवारीलाई यो काँधमा लिन सक्ने प्रतिबद्धता म फेरि यहाँहरूलाई गर्न चाहन्छु। र धेरै मानिसहरूले कहीँ राजनीतिज्ञ हुने हो कि अथवा पोलिटिक्सलाई आफ्नो प्रमुख काम बनाउनेतिर लाग्ने हो कि भनेर प्रश्न गर्नुहुन्छ, शङ्का गर्नुहुन्छ अथवा चासो राख्नुहुन्छ अथवा चाहना पनि राख्नुहुन्छ होला। म तपाईँलाई विश्वास दिलाउन चाहन्छु, अहिलेको हाम्रो प्राथमिकता यही नै हो। हामी कहीँ पनि पुग्न सकेका छैनौँ, हामीले थोरै पनि केही गर्न भ्याएका छैनौँ। अब भ्याउने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। मलाई विश्वास छ हामी धेरैजनाको घर घरमा टोल टोलमा बस्ती बस्तीमा पुग्नेछौँ र त्यहाँका समस्या टेलिभिजन मार्फत ल्याएर तिन त्यो समस्या समाधान गर्नको निमित्त हामी धेरै सहयोगी हुन सक्नेछौँ भन्ने कुरामा म विश्वस्त छु र अझै यहाँहरूलाई पनि विश्वस्त गराउन चाहन्छु। यो प्रतिबद्धता गर्नको लागि आज म फेसबुक लाइभ मार्फत आएको छु। कार्यक्रम नियमित रूपमा प्रसारण हुन्छ र यही नियमितता आजको कार्यक्रमको विषयवस्तुबारे म तपाईँलाई अहिले भन्दिनँ किनभने समयको एकदमै कमी रहेछ। मलाई स्टुडियोतर्फ लाग्नु छ, केही बेरमा टेलिभिजनको स्टुडियोबाट प्रत्यक्ष रूपमा भेट्नेछु। फेसबुक लाइभमा जोडिनुभएका सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद। केही बेरमा न्युज 24 टेलिभिजनमा लाइभ भेट्नेछु। सम्पूर्णलाई धन्यवाद। नमस्ते।